डलर अभावबीच हतियार किन्न नेपाल प्रहरीले 84 करोड रुपियाँको खरिद प्रक्रिया अघि बढाउँदै मिलेमतोमा अर्थ मन्त्रालयद्वारा रकमान्तरको स्वीकृति। सङ्घ प्रदेशको निर्वाचनमा गठबन्धनसँगको सहकार्यबारे नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा छलफल हुने। सरकार र पार्टी सञ्चालनमा देउबाको काम सन्तोषजनक नभएको कोइराला समूहको निष्कर्ष। नेपालमा आफ्नो मुलुक विरोधी गतिविधि हुन नदिन चीनको आग्रह। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ काठमाडौँमा उच्चस्तरीय बैठकमा व्यस्त। श्रीलङ्कामा राष्ट्रपतिले राजीनामा नदिँदासम्म निवास नछाड्ने कब्जामा लिएका प्रदर्शनकारीको अडान। राष्ट्रपति नौसेनाको पानी जहाजमा शरण लिइरहेको दावी। र आगामी असोजमा हुने 9औं राष्ट्रिय खेलकुदको तयारी गर्दै खेलाडीहरू फेरि मिति नसरोस् भन्ने चाहना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। विदेशी मुद्राको सञ्चिति घटेको भन्दै सरकारले उपभोग्य वस्तुको आयातमा नियन्त्रण गरिरहेकै बेला नेपाल प्रहरीका लागि 84 करोडका हतियार खरिद गर्ने प्रक्रिया अघि बढाइएको छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले जाँदा जाँदै रकमान्तर गरेर हतियार किन्ने प्रयोजनका लागि बजेट सुनिश्चित गरिदिनु भएको हो। मिलेमतोमा हतियार खरिद गर्ने गरी सरकारले 3 वर्ष अघि बनाएको कार्यविधि अनुसार बिचौलिया, राजनीतिक शक्ति केन्द्र र प्रहरीका उच्च अधिकारीहरूले कमिसनका रूपमा ढुकुटीको रकम हत्याउने गरेका छन्। असार मसान्तमा हतार हतार बजेट खर्च गर्ने र कमिसन भागबण्डा गर्ने उद्देश्यले बजेट रकमान्तर गरिएको अर्थकै अधिकारीहरूको भनाइ छ। सुरक्षा उपकरण, हात हतियार खरिदका लागि प्रहरीले 80 करोड 50 लाख र मेसिनरी तथा औजार खरिदका लागि 45 करोड 91 लाख रुपियाँ माग गरेको थियो। प्रहरी प्रधान कार्यालय स्रोतले हतियार किन्नकै लागि 84 करोड रुपियाँको बजेट सुनिश्चितता भएको पुष्टि गरेको छ। प्रहरी स्रोत भन्छ हतियार खरिदका लागि अर्थले 41 करोड 37 लाख निकासा दिएको थियो। थप 43 करोड रकम सुनिश्चित भएको छ। बजेटमा व्यवस्था नभए पनि सरकारले रकमान्तर गरिदिएकाले खरिद प्रक्रिया अघि बढेको हो। स्रोतका अनुसार आगामी वर्ष पनि थप 50 करोड बढीको हतियार किन्ने योजना छ। प्रहरी स्रोतले दिएको जानकारी अनुसार 1150 थान शटगन, 1000 थान पिस्तोल, 25,000 थान ग्यास सेल सहित हात हतियार, गोली गट्ठा किन्न लागि छ। प्रहरी प्रवक्ता नायब महानिरीक्षक डीआईजी टेक प्रसाद राईले पनि प्रहरीका लागि अत्यावश्यक भएरै भीड नियन्त्रणका उपकरण र पिस्तोल सहितका सामग्री किन्न लागि बताउनुभयो। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा सरकार र पार्टी सञ्चालन दुवैमा सन्तोषजनक काम देखाउन नसकेको निष्कर्ष शेखर कोइराला समूहले निकालेको छ। निर्वाचनका मुखमा अप्रिय निर्णय नगर्न र गलत काम कारबाहीप्रति मन्त्रीहरूलाई जवाफदेही बनाउन देउबालाई ध्यान आकर्षण गराउने निर्णय पनि सो समूहले गरेको छ। कोइराला समूहले हिजो देउबा नेतृत्व सरकारको 1 वर्ष र पार्टीमा दोस्रो पटक नेतृत्व सम्हालेको 6 महिनाको समीक्षा गरेको थियो। समूहले केन्द्रीय कार्यसमिति बैठकमा सरकार र पार्टी नेतृत्व सम्हालेका देउबाका कमी कमजोरीलाई उजागर गर्दै सामूहिक दबाव दिएर सच्चिन बाध्य पार्ने रणनीति बनाएको छ। नेता गोविन्द पोखरेलले भन्नुभयो, निर्वाचनको मुखमा पार्टी संगठनलाई गति दिन र जनजीविकाका सवालमा सरकारको कामलाई प्रभावकारी बनाउन नेतृत्वलाई रचनात्मक दबाव दिने हाम्रो भूमिका हुनेछ। उहाँले पार्टी सञ्चालनका लागि 6 महिनाभित्र गरिसक्नुपर्ने काम पनि नभएको बताउनुभयो। पार्टी विधान अनुसार केन्द्रीय विभाग, केन्द्रीय कार्यसमिति, संसदीय समिति, केन्द्रीय कार्य सम्पादन समिति, लेखा समिति, अनुशासन समिति, कोषाध्यक्ष मनोनयन लगायत पार्टी सञ्चालनलाई 6 महिनाभित्र पूर्णता दिनुपर्छ। देउबाले नेतृत्व सम्हालेको 6 महिना बितिसक्दा समेत पार्टीका सबै संरचनाले पूर्णता पाएका छैनन्। पार्टी संगठनलाई चलायमान बनाउने 18 केन्द्रीय विभाग पुरै रिक्त छन्। बैठकपछि कोइराला समूहका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा लगायतका पदाधिकारी देउबासँग छलफल गर्न बालुवाटार पुगेका थिए। बालुवाटारमा महामन्त्री थापाले 6 महिनाभित्र पार्टी सभापति र केन्द्रीय समितिले गरिसक्नुपर्ने कामको विवरण प्रस्तुत गर्दै तिनलाई तत्काल अघि बढाउन आग्रह गर्नुभएको थियो। स्थानीय तहको निर्वाचनको पछि पहिलोपल्ट केन्द्रीय कार्यसमितिको बैठक बस्दैछ। बैठकमा उपसभापति पूर्णबहादुर खड्काको मातहतमा प्रदीप पौडेल नेतृत्वको उपसमितिले तयार पारेको स्थानीय तह निर्वाचन सम्बन्धी प्रतिवेदनमा पनि छलफल हुनेछ। नेपाली कांग्रेसले संघ र प्रदेशको निर्वाचनमा सत्तारूढ गठबन्धनसँग सहकार्यबारे केन्द्रीय समितिमा छलफल गर्ने भएको छ। आजका लागि तय केन्द्रीय कार्यसमिति बैठकको एजेन्डाबारे छलफल गर्न बसेको पदाधिकारी बैठकले गठबन्धनसँगको चुनावी एकता, स्थानीय तह निर्वाचनको समीक्षा, जिल्लागत रिपोर्टिङ लगायतका विषयमा छलफल गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बैठकमा स्थानीय तह निर्वाचनमा अपेक्षाकृत मत आएकाले संघ र प्रदेशको चुनावमा गठबन्धनलाई थप प्रभावकारी बनाउने वा अन्य विकल्प खोज्ने विषयमा पनि छलफल हुने प्रवक्ता महतले जानकारी दिनुभयो।
स्थानीय निर्वाचनको समग्रमा समीक्षा पनि गर्छौँ। केन्द्रीय सदस्य साथीहरूले आफ्नो अनुभव त्यहाँ सेयर पनि गर्नुहुन्छ र समीक्षा पनि गर्नुहुन्छ। त्यसको आधारमा अब भविष्यमा जुन मङ्सिरमा निर्वाचन हुन जाँदैछ, आम निर्वाचन, त्यस सम्बन्धमा पनि पार्टी कसरी प्रस्तुत हुनुपर्दछ भन्ने विषयमा पनि त्यसले एउटा राम्रो आधार, स्थानीय निर्वाचनको परिणाम र त्यसमा हाम्रो के अनुभव रह्यो त्यसको आधारमा छलफल अगाडि बढाउन त्यसले चाहिँ मद्दत गर्छ। त्यसकै आधारमा हामी चाहिँ भविष्यको बाटो पनि तय गर्छौँ। समग्रमा फेरि पनि एउटा सहमतिमा, गठबन्धनमा नै आउने निर्वाचनमा कम्तीमा हामी जानुपर्छ भन्ने आम भावना छ। त्यस विषयमा पनि छलफल हुन्छ नै। चीनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लिउ जियानचाओले नेपालमा आफ्नो मुलुक विरुद्ध गतिविधि नहोस् भन्नेमा जोड दिनुभएको छ। नेपाल भ्रमणमा हिजो आइपुगेका लिउले प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग छुट्टा छुट्टै भेटवार्ता गर्दै नेपालमा आफ्नो मुलुकको सुरक्षाबारे चिन्ता व्यक्त गर्नुभएको छ। लिउले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबालाई बालुवाटारमा र परराष्ट्र मन्त्री नारायण खड्कालाई सिंहदरबारमा भेट्नुभएको थियो। दुवै भेटवार्तामा उपस्थित कूटनीतिज्ञ तथा देउबाका अघिल्लो कार्यकालमा परराष्ट्र मामिला सल्लाहकार रहेका दिनेश भट्टराईले लिउलाई उद्धृत गर्दै भन्नुभयो, नेपाली भूमिमा चीन विरोधी कुनै पनि गतिविधि हुन नपाओस्। सीमा जोडिएको तिब्बतको विषयलाई लिएर विगतदेखि नै चासो राख्दै आएको चीनले उही सवाल नेपाललाई पुनः स्मरण गराएको हो। भट्टराईका अनुसार प्रधानमन्त्री देउबाले नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको उल्लेख गर्दै नेपालमा कुनै पनि चीन विरोधी गतिविधि हुन नदिने लिउलाई आश्वस्त पार्नुभयो। देउबाकै भनाइलाई परराष्ट्र मन्त्री खड्काले पनि दोहोर्याउनु भएको थियो। प्रधानमन्त्री देउबाले लिउलाई आफूले नै नेपालमा रहेका दलाई लामाको कार्यालय बन्द गराएको स्मरण गराउनु भएको थियो। देउबाले लाजिमपाटमा रहेको दलाई लामाको कार्यालय 2061 सालमा बन्द गराउनु भएको थियो। नेपालले अमेरिकी सहयोग निकाय एमसीसीको अनुदान रहने परियोजना सम्बन्धी सम्झौता अनुमोदन गर्ने क्रममा चीनले पटक पटक असन्तुष्टि व्यक्त गरेको थियो। संघीय संसदले गत फागुन 15 मा 12 बुँदे व्याख्यात्मक घोषणा गरी एमसीसी सम्झौता अनुमोदन गरेको छ। संघीय संरचनासँगै बजार अनुगमनको दायित्व प्रदेश तथा पालिकालाई दिइएको छ। संविधानको अनुसूची 8 ले दिएको अधिकार अनुसार पालिकामा बजार व्यवस्थापन, अनुगमन, नियमन र व्यवस्थापनको जिम्मा प्रदेश तथा स्थानीय तहको हो। तर बजार अनुगमनमा पालिकाको रुचि छैन। अनुगमनमा पालिका सक्रिय नहुँदा एकातर्फ बजार भाउ बढ्दो क्रममा छ भने अर्कोतर्फ नियन्त्रण बाहिर गएको पनि छ। प्रदेश र पालिकाकै लापरवाहीका कारण कतिपय जिल्लामा सर्वसाधारण म्याद नागेका वस्तु उपभोग गर्न बाध्य छन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले भन्नुभयो, 2072 सालमा संविधान आयो, त्यहाँ उल्लेखित अधिकार अनुसार कानून कार्यविधि बनाएर तत्काल बजार अनुगमन गर्नुपर्थ्यो। तर उपभोक्ताप्रति जिम्मेवार नहुँदा बजार अस्तव्यस्त भयो। पालिकाहरू उपभोक्ताप्रति जिम्मेवार नै भएनन्। पालिकासँगै बजार अनुगमन र मूल्य नियन्त्रणको दायित्व वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको पनि हो। संविधानले पूर्ण भूमिका पालिकालाई दिए पनि नीति नियम बनाउने निकाय वाणिज्यले हो। तर पालिकाले जिम्मेवारी पूरा नगर्दा बजार अनुगमन प्रभावकारी हुन नसकेको वाणिज्यका अधिकारी नै बताउँछन्। वाणिज्य विभागका महानिर्देशक लीला प्रसाद शर्माले भन्नुभयो, प्रदेश र पालिका भनेको घर आँगनका सरकार हुन्, तर उनीहरू सक्रिय नहुँदा अनुगमन प्रभावकारी भएन। 77 जिल्लाका 773 पालिकामा अनुगमनका लागि अधिकृत तोकेका छौं, तर अहिलेसम्म प्रभावकारी काम भएको छैन। पालिकामा पत्राचार गरे पनि सक्रियता देखाएनन्। वाणिज्यले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्न पालिकामा निरीक्षण अधिकृत तोकेको हो। पालिकाले अनुगमन नगरिदिँदा विभागले प्रतिदिन 4-5 टोली खटाए पनि प्रभावकारी हुन नसकेको दावी गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गण्डकी प्रदेशका मुख्यमन्त्री, मन्त्री र नेताका बुबा आमाका स्मृतिमा स्थापित कोषलाई छुट्याइएको बजेट चौतर्फी आलोचनापछि फिर्ता हुने भएको छ। स्मृति कोष, पार्क लगायतमा छुट्याइएको बजेट आम नागरिकको भावना कदर गर्दै प्रदेशको प्राथमिकता क्षेत्रमा खर्च गर्ने व्यवस्था मिलाउन मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको जनाइएको छ। आर्थिक वर्षको बजेटमा मुख्यमन्त्री पोखरेलका बुबा गोवर्धन शर्माको स्मृतिमा तनहुको ब्यास नगरपालिका 10 मा स्थापित कोषलाई 50 लाख छुट्याइएको थियो। यस्तै संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेखलाल श्रेष्ठका बुवा आमाका नाममा खोलिएको पुण्यनारायण धनकुमारी श्रेष्ठ परोपकारी कोषमा 50 लाख रुपियाँ छुट्याइएको थियो। मन्त्री श्रेष्ठले सोही कोषको भवन निर्माणका लागि भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयबाट कार्यान्वयन गर्ने गरी थप 50 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। कक्षामा सोधेको प्रश्नको जवाब दिन नसक्दा सुनाई सम्बन्धी अपाङ्गता
भएकी एक छात्रालाई स्रोत कक्षाका शिक्षकले पिट्ने बहानामा शरीरमा संवेदनशील अङ्ग छोइदिन्थे, गाला चिमोड्थे। शिक्षकको यस्तो नराम्रो छुवाई र व्यवहार उनलाई मन पर्दैनथ्यो। यसबारे एक दिन उनले प्रधानाध्यापक र अभिभावकलाई सुनाइन्। प्रधानाध्यापकले ती शिक्षकलाई बोलाएर सम्झाइ बुझाइ गरे। अभिभावकले राष्ट्रिय बहिरा महासंघको कार्यालय काठमाडौँमा रिपोर्ट गरे। काठमाडौँ बाहिर भएको सो घटनाबारे बुझ्न महासंघका प्रतिनिधि सांकेतिक भाषाका दोभाषे लिएर पुगे। गलत मनसायले विद्यार्थीलाई दुःख दिएको पत्ता लागेपछि ती शिक्षकले महासंघका प्रतिनिधि, विद्यालय प्रशासन, अभिभावकको रहबरमा पीडित छात्राकै सामुन्ने माफी मागे। महासंघका महासचिव सन्तोष केसीले भन्नुभयो, यदि त्यहाँ सांकेतिक भाषाको दोभाषे हुन्थे भने शिक्षकको नराम्रो छुवाईले विद्यार्थीमा परेको असरबारे तत्काल जिल्ला स्थित बहिरा महासंघलाई पनि हामीलाई खबर हुन्थ्यो। बलियो गरी आवाज उठ्थ्यो र अरूले दुर्व्यवहार गर्न हुँदैन भन्ने पाठ सिक्थे। महासंघका अनुसार देशभर कक्षा 5 सम्म पढाइ हुने 174 स्रोत कक्षा छन्। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार 80 डेसिबल भन्दा माथिको ध्वनि सुन्न नसक्ने वा सञ्चारका लागि सांकेतिक भाषा प्रयोग गर्नुपर्ने व्यक्तिलाई बहिरा भनिन्छ। हात, ओठ स्पर्श, शारीरिक हाउभाउ तथा अभिव्यक्तिद्वारा संकेतमा उल्था गरिदिएर सञ्चारमा सहायता गर्न दोभाषे चाहिन्छ। अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 ले सञ्चारमा अवरोध भएका बहिरा तथा सुस्त श्रवण व्यक्तिलाई सार्वजनिक सभा, समारोह, बैठक, भेला आदिमा पहुँचयुक्त सञ्चार प्रणाली सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ। महासंघले 2077 कार्तिकमा प्रकाशन गरेको एक अध्ययनमा दोभाषे र सञ्चारमा कठिनाइका कारण सुनाई सम्बन्धी अपाङ्गता भएका महिलाले भोगेको लैङ्गिक र यौन जम्ने हिंसाबारे उल्लेख गरिएको छ। त्यस्ता महिलाले प्रतिकार गर्न नसकेर सहन बाध्य हुनु परेको, सार्वजनिक ठाउँ अन्य महिला सरह सुरक्षित हुन नसकेको, यौनजन्य हिंसाका कारण रोजगारी तथा स्वरोजगारीका अवसर गुमाइरहेको अध्ययनमा उल्लेख छ। नेपाल अपाङ्ग महिला संघका अनुसार बहिरा महिलाहरू सञ्चारको कमी, दोभाषेको अभाव वा एक्लै भएको अवस्थामा यौनजन्य हिंसाको जोखिममा बढी पर्ने गर्छन्। रासायनिक मलको चरम अभाव भइरहेका बेला दाना युरिया मलको विकल्पमा नानो युरिया झोल पाइन थालेपछि किसानलाई राहत पुगेको छ। इन्डियन फार्मर्स एन्ड फर्टिलाइजर कोअपरेटिभ कम्पनी इफले उत्पादन गरेको सो युरिया झोल नेपाली बजारमा उपलब्ध हुन थालेको छ। 500 ml को बोतलमा पाइने झोल नानो युरियाले एक बोरा दाना युरियाको काम गर्ने बताइएको छ। यो झोल युरियाको गुणस्तरबारे नेपाल कृषि अनुसन्धान परिषद नार्कले परीक्षण गरेर सरकारलाई प्रतिवेदन बुझाएपछि 3 महिना अघि सरकारले आयात अनुमति दिएको हो। विराटनगरको व्यावसायिक साझेदार नेपाल मल्टी ट्रेड सेन्टरले नानोको आयात सुरु गरेको छ। एक बोरा अनुदानको युरिया मललाई किसानले कम्तीमा 900 तिर्दै आएका छन् भने 400 मा पाइने 500 ml को झोल नानोले एक बोरा दाना युरियाको काम गर्ने विज्ञ बताउँछन्। गरीब घर परिवार पहिचान सम्बन्धी सरकारी तथ्याङ्कमा सुदूरपश्चिमका धेरैजसो जिल्ला अति गरिबीको सूचीमा छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सर्वेक्षण अनुसार बाजुरा देशकै सबैभन्दा बढी गरिब परिवार बसोबास भएको जिल्लामा पर्छ। यहाँका आधारभूत समस्या सम्बोधन गर्नुपर्ने दायित्व बोकेको प्रदेश सरकारले भने प्राथमिकतालाई उपेक्षा गर्दै पूर्वाधार निर्माणका नाममा सामुदायिक भवन, पार्टी कार्यालय, मठ मन्दिर, भ्यू टावर लगायतका अनुत्पादक क्षेत्रमा अर्बौं बजेट खनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 4 वर्षमा 332 सामुदायिक भवन निर्माणका नाममा मात्रै 51 करोड 56 लाख रुपियाँ खर्च गरेको छ। आगामी वर्षको बजेटमा 378 वटा सामुदायिक भवनका लागि 64 करोड 64 लाख विनियोजन गरिएको छ। स्थानीय आवश्यकता भन्दा पनि कार्यकर्ताका पहुँचमा बजेट पाएका अधिकांश सामुदायिक भवन प्रयोगविहीन छन्। कतिपय भवन टालटुले निर्माणका कारण भत्किसकेका छन्, तर स्वास्थ्य सेवा जस्तो अत्यावश्यक क्षेत्र भने प्रदेश सरकारको प्राथमिकतामा देखिँदैन। पूर्वाधार अभावका कारण यहाँको स्वास्थ्य सम्बन्धी अधिकांश सूचक दयनीय छ। तर प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा स्वास्थ्य पूर्वाधार निर्माणका 15 योजनामा 41 करोड रुपियाँ बजेट छुट्याएको छ। बजाङको थलरा गाउँपालिका 1 मा सुरक्षित सुत्केरी गराउने स्वास्थ्य संस्था छैन। गर्भवतीलाई बेथाले च्यापो भने बोकेर 4 घण्टा टाढा लैजानुपर्ने बाध्यता छ। यही ओडामा प्रदेश सरकारको बजेटबाट 5 वटा सामुदायिक भवन बनाइएको छ। प्रदेश सरकारले 20 लाख रुपियाँ दिएर बजाङकै 26 पाथीभेरा गाउँपालिका 6 उदयपुरमा बनाइएको सामुदायिक भवन प्रयोगमा नै छैन। उदयपुरमा 120 परिवार भूमिहीन दलित समुदायको बसोबास छ। आय आर्जनको विकल्प नहुँदा यहाँका अधिकांश परिवार अहिले पनि उपल्लो भनिने जातिको घरमा मागेर जीविका चलाउन बाध्य छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 11 हेलिकप्टर कम्पनीका 38 मध्ये 24 वटालाई मात्रै काठमाडौँमा रहने गरी बाँकी 14 वटालाई पार्किङ बाहिर अनिवार्य गर्ने निर्णय गरेको छ। नागरिक उड्डयन प्राधिकरणले पार्किङ अभावका कारण 18 वटाको बेस आधार विमानस्थल काठमाडौँ बाहिर सार्ने निर्णय 3 साता अघि गरेको थियो। प्राधिकरणको निर्णयको कार्यान्वयन अडानपछि हट्दै काठमाडौँ विमानस्थलले अहिलेलाई 14 वटा हेलिकप्टरलाई बाहिर पठाउने निर्णय गरेको छ। दर्ता भएका 12 मध्ये 11 कम्पनीले उडान गरिरहेका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राई पछिल्लो समय खानेपानीका लागि पकुवा खोलामा पुगेर श्रमदान गरिरहनु भएको छ। असार पहिलो साताबाटै प्रत्येक शनिबार उहाँ धरान 11 र 20 ओडाको सिमाना सर्दु खोला पारी खानेपानीको पाइप विस्तारमा स्थानीय बासिन्दासँगै खटिरहनु भएको छ। 11 र 17 ओडाका बासिन्दालाई खानेपानी उपलब्ध गराउन नगर प्रमुख राई आफै पकुवा खोलामा खटिनु भएको हो। उहाँले अरूलाई हौसाउँदै आफै ढुङ्गा बोक्ने, पाइप घिसार्ने, बेल्चा हान्ने, गाह्रो लगाउने र गिट्टी कुट्ने काम गरिरहेको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि धेरैले प्रशंसा गरिरहेका छन् भने कतिपयले उहाँलाई कुल्ली मेयरको संज्ञा दिएका छन्। उपमहानगरको विकास निर्माण र उन्नतिका लागि नीति निर्माण र निर्देशन गर्नुपर्नेमा आफै दौडेको आरोप पनि उहाँलाई छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी मौद्रिक नीति मार्फत उत्पादनमूलक उद्योगले कम ब्याज दरमा कर्ज पाउने व्यवस्था राष्ट्र बैंकले गर्नुपर्ने उद्योगी व्यवसायीले बताएका छन्। स्वदेशी उत्पादन बढाएर मुलुकको बढ्दो व्यापार घाटा र सुधारान्तर घाटा कम गर्न सो नीति आवश्यक रहेको उनीहरूको भनाइ छ। सरकारको बजेट वक्तव्यमा उल्लेख भएको उत्पादनमूलक उद्योगलाई अन्य व्यवसाय भन्दा कम ब्याज दर कर्जामा प्रवाह गरिने व्यवस्थालाई कार्यविधि बनाई तत्काल लागू गरिनुपर्ने उद्योग वाणिज्य महासङ्घको आगामी मौद्रिक नीतिका लागि सुझाव दिन हिजो आयोजना गरिएको क्रियामा अध्यक्ष शिखर गोल्छाले बताउनुभयो। उहाँले भन्नुभयो यस्तो ब्याज दरमा कम्तीमा 1% बिन्दुले कम हुनुपर्छ। बैंक तथा वित्तीय संस्थाले प्रिमियम बढाएर ब्याज दर बढाएको गुनासो धेरै आएकाले त्यसलाई सम्बोधन गर्न पनि राष्ट्र बैंकलाई सुझाइएको छ। शेयर धितो कर्जामा गत वर्षमा लगाइएको सीमा हटाउनु पर्नेछ। पर्सनल ग्यारेन्टी पिसी समानुपातिक रूपमा लिन सकिने व्यवस्थापन गर्नुपर्ने, बैंकिङ प्रणालीका व्यवस्था सरल बनाई कागजातमा एकरूपता ल्याउनु पर्ने, विदेशी मुद्रा कारोबार गर्ने पर्यटन व्यवसायले पनि नगद प्रोत्साहन सुविधा दिनुपर्ने, सुनचाँदी व्यवसायले एउटै बैंकको खाताबाट भुक्तानी गरी सबै बैंकमा सुन किन्न सकिने व्यवस्था गर्नुपर्ने लगायत सुझाव पनि महासङ्घले राष्ट्र बैंकलाई दिएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा राष्ट्रपतिले राजीनामा नदिँदासम्म निवास नछाड्ने कब्जामा लिएका प्रदर्शनकारीले अडान लिएका छन्। राष्ट्रपति गोताबाया राजपाक्सेले बुधबारबाट पद छाड्ने घोषणा गरे पनि राजीनामा नदिँदासम्म राष्ट्रपति भवन नछाड्ने प्रदर्शनकारीहरूले अडान लिएका हुन्। श्रीलङ्काली सभामुखले राजपाक्से पदबाट हट्ने वक्तव्य जारी गरे पनि राष्ट्रपतिका तर्फबाट कुनै भनाइ सार्वजनिक नगरिएकाले आशंका व्यक्त भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति भवनमा प्रदर्शनकारी छिरेका कारण भागेका राजापाक्से श्रीलङ्काली नौसेनाको जहाजमा समुद्रमा रहेको सेनाले उल्लेख गरेको छ। राजापाक्सेको दाई पूर्व प्रधानमन्त्री महिन्दा राजापाक्से पनि नौसेनाको ब्यारेकमा शरण लिइरहेका छन्। मुलुकको अर्थव्यवस्थाको खराब व्यवस्थापन गरेको, खाद्यान्न, इन्धन र औषधिको महिनौदेखि जारी सङ्कट समाधानका लागि कुनै प्रयास नगरेको आरोप राष्ट्रपतिमाथि लगाइएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पटक पटक सर्दै आएको घरेलु खेलकुदको कुम्भ मेला 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्ततः आगामी असोजमा हुने भएको छ। कहिले विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 त कहिले चुनावलाई कारण देखाउँदै अन्यलमा परेको प्रतियोगिता असोजमै हुने मन्त्री परिषदबाट निर्णय भइसकेको छ। देशको राजनैतिक अस्थिरता र खेलकुद नेतृत्वको अन्तर्सङ्घर्षका कारण प्रभावित बन्दै आएको प्रतियोगिता हुनेबारे सरकारले त निर्णय गर्यो, तर प्रतियोगितामा भाग लिने खेलाडी र खेलसँग सम्बन्धित सङ्घ संस्थाको तयारी कस्तो छ त? दक्षिण एसियाली खेलकुद सागको 14औं संस्करण र चीनमा हुने 19औं एसियन गेम्सको छनौट मानिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी र खेल संघहरूले तयारी थालेका छन्। लामो समयको अन्योलपछि प्रतियोगिताको मिति त तय भयो, तर खेलाडीहरूले राम्रो तयारी गर्न पाएनन्। राष्ट्रिय भलिबल टिमका कप्तान अरुणा शाही भन्छन्, प्रतियोगिताको लागि कति टाइमसम्म प्रिपेयर गर्नुपर्छ, अब एकचोटि आएर खेल्ने त होइन नि त, गेम त कति लामो समयदेखि प्रिपेयर गरिरहेको हुन्छ। यो
टाइमभित्र म यति गर्छु भनेर टार्गेट गराएर हिँडेको हुन्छ। टाइममा नहुँदा चाहिँ अलिकति मोटिभेट हुने, सोचे अनुसारको पर्फर्मेन्स नहुने र अलिकति एज बढी भएको प्लेयरहरूलाई चाहिँ पछि गए त्यति गाह्रो हुँदै जान्छ नि त। सबै प्लेयरहरूलाई चाहिँ एकदमै असर पार्छ। प्रतियोगिताका लागि खेलाडीहरू सधैँ तयार हुन्छन्। आवश्यक प्रशिक्षण बिना प्रतियोगिता खेलाउँदा खेलाडीले आफ्नो क्षमता प्रदर्शन गर्न नपाउने उनीहरूको गुनासो छ। राष्ट्रिय प्रतियोगिताबाटै नयाँ प्रतिभावान खेलाडीहरू जन्मने गर्छन्। पटक पटक प्रतियोगिताको मिति सर्दै जाँदा राज्यप्रतिको विश्वास खेलाडीले गुमाउने जानकारहरू बताउँछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ भन्छन्, घोषणा भएर सरिरह्यो अनि खेलाडीमा चाहिँ कस्तो खालको कुरा आयो भन्दाखेरि राष्ट्रिय गेम हुने नहुने भन्ने खालको एउटा सुनिश्चित नभइसकेपछि त्यो राष्ट्रिय खेल हुने हो कि होइन भन्ने खालको एउटा विश्वास चाहिँ त्यति खेलाडीले गर्न सकेको अवस्था थिएन। खेलाडीलाई चाहिँ के भन्दाखेरि एकैचोटि गेम सर्यो भन्यो, फेरि अर्कोचोटि फेरि गेम सर्यो, त्यति मात्र बुझ्छ। अनि त्यसले गर्दाखेरि खेलाडीलाई चाहिँ एउटा असर चाहिँ गरे हुन्छ। खेलकुद चाहिँ कहिले समयमा नहुने भन्ने खालको चाहिँ एउटा असर चाहिँ पारेको छ। हुन्छ कि भन्ने बाहेक खेलाडीको अर्को विकल्पै छैन कि कहिले खेलकुद आयोजना गरेर हामी खेलौँला भन्ने खालको बाहेक अर्को विकल्प छैन। 2075 सालमा नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको थियो। 2077 सालमै हुनुपर्ने प्रतियोगिता कोरोना महामारीका कारण हुन सकेन। त्यस पश्चात गत वर्ष फागुनमा हुने भनिए पनि सो समयमा खेलकुद नेतृत्वको अन्तर्संघर्षका कारण स्थगित हुन पुग्यो र यस वर्ष गत जेठमा हुने भनिए पनि देशको राजनीतिक अस्थिरताका कारण देखाउँदै अन्ततः बल्ल तल्ल प्रतियोगिताको मिति तोकियो। गण्डकी प्रदेशका 11वटै जिल्लामा प्रतियोगिता अन्तर्गतका खेल आयोजना गर्ने तयारी छ। 9औं राष्ट्रिय खेलकुदका लागि आफूहरू पूर्ण रूपमा तयार रहेको बताउँछन् गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज गुरुङ। पूर्वाधारको हिसाबले त हामी तयारी नै छौं। अब विगतमा देशमा गर्ने भन्ने बेलामा पनि हामीलाई अलि हतार चाहिँ थियो त्यतिखेर। पोखरामा खास पूर्वाधारको हिसाबले त्यति धेरै समस्या छैन, तथापि यो स्विमिङ र सुटिङको 2वटा खेलहरूको लागि हामीलाई समस्या छ। पोखरामा टिम तयारीको हिसाबले हामी सुरु गरिसकेका छौं। 2वटा खेलको केही समस्याहरू छ। केही गरी भएन भने त्यो 2टा खेललाई हामीले पोखरामा नगरिकन काठमाडौँमा नै गर्नुपर्ने अवस्था पनि आउन सक्छ विगतको दिनहरु जस्तै। अन्य पूर्वाधारको हिसाबले हामी तयारी छौं। प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङको संयोजकत्वमा कार्य समिति गठन गरेको छ। प्रतियोगिताका लागि 60 करोड बजेट मन्त्री परिषदबाट स्वीकृत भइसकेको अवस्था छ। तोकिएकै मिति आगामी असोज 8 देखि कार्तिक 3 सम्म प्रतियोगिता आयोजना हुने युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजको दावी छ। तयारी स्वरूप प्रतियोगिताबारे थप निर्णय गर्ने योजनामा मन्त्रालय रहेको बताउँछन् मन्त्री गहतराज। नवौं राष्ट्रिय गेमको एक्सन प्लान बनाएर अगाडि जाने भनेर त्यो मूल आयोजक समिति छ के एउटा, त्यो मूल आयोजक समितिको पहिलो बैठक बसेर त्यसले एउटा कार्यकारिणी समिति बनाउने, कार्यकारिणी समितिले उपसमिति विभिन्न नवौं राष्ट्रिय गेमसँग सम्बन्धित विभिन्न उपसमितिहरू बनाएर कामलाई अगाडि बढाउने, कार्यकारिणी समितिले टोटल एक्सन प्लान बनाएर अगाडि जाने। बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता प्रतिभावान खेलाडीलाई राष्ट्रिय स्तरमा जाँच्ने राम्रो अवसर हो। प्रतियोगिता हुँदैछ भनेर घोषणा मात्रै गर्ने र विभिन्न छलफलबाट मात्रै तयारी सुरु भयो भन्नुभन्दा पनि खेलाडीलाई राम्रो प्रशिक्षण दिनेतर्फ सरकार र खेलसँग सम्बन्धित संघ संस्थाले ध्यान दिन जरुरी छ। विभिन्न खेलकुद संघहरूको पहल, प्रदेश सरकार र प्रदेश खेलकुद परिषदको तयारी साथै खेलाडीहरू पनि प्रतियोगिताको व्यग्र प्रतीक्षामा छन्। साथै अब तोकिएको मितिमा कुनै पनि फेरबदल नभई राष्ट्रिय प्रतियोगिता आयोजना हुनेमा उत्ति नै विश्वस्त पनि। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौं। नमस्कार।